नमस्कार साथीहरू, तपाईँलाई आज म विष्णुद्वारतिर लाँदैछु है त। यो चाहिँ धर्मश्रृङ विपासना सेन्टर भयो हैन। तलबाट बुढा नीलकण्ठबाट लगभग 15-20 मिनटको कालो चढिसके पछाडि यहाँ आइपुगिन्छ। यो चाहिँ नागार्जुन राष्ट्रिय निकुञ्ज भयो हैन। यहाँ चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज हो। यहाँ चाहिँ यहाँबाट नै बागद्वार पनि गइन्छ, विष्णुद्वार पनि गइन्छ। हाम्रो हिन्दूहरूको एउटा पवित्र आस्था बोकेको यो विष्णुद्वार र बागद्वारमा चाहिँ मेला लाग्ने आउनेको सङ्ख्या धेरै नै हुन्छन्। विशेष चाहिँ ज्येष्ठ 1 गते यहाँबाट चाहिँ यहाँ गएर लौरो लिएर अनि यो जिब्रो छेड्ने जुन प्रोग्राम भक्तपुरमा हुन्छ नि त्यहाँ आइपुग्ने गर्दछन्। अनि म र यो साथी चाहिँ यहाँबाट गेटबाट यो साथीले चिनेको रहेछ, त्यो गेटमा लोकल भएको कारणले चिनेको रहेछ। अनि स्कुटीको 150 लिँदो रहेछ, मान्छेको 50 रुपियाँ लिँदो रहेछ भाडा। हामीले त्यो चाहिँ तिर्नु परेन। अनि साथीलाई चाहिँ अलिकति कच्ची बाटो अप्ठ्यारो लाग्ने रहेछ। मैले स्कुटी चलाउँदैन थिएँ, तर पनि होइन म त अलिक हिम्मत गर्छु कि जे कुराको पनि नचलाए पनि यो अब बाइक चलाउँदाखेरि स्कुटी पनि चलाइहालिन्छ नि भनेर हिम्मत गरेर कच्ची बाटो गाह्रो छ भन्ने सुनेको थियो होइन। मेरो साथी एकचोटि पनि फर्केर आएको रहेछ बाटो गाह्रो भएर स्कुटीमा बिचरा। अनि तर पनि हिम्मत गरेर मेरो बुलेट बाइक चाहिँ लान दिँदो रहेनछ साथीहरू। अब तपाईँहरूलाई पनि यदि बुलेट छ, अलि आवाज आउने क्रस फायर बाइकहरू छ भने चाहिँ यो बाटो ल्याउन दिँदैन। त्यही भएर तपाईँहरूले उतैबाट बन्दोबस्त गरेर आउनु होला। मेरो साथीको स्कुटर भएर चाहिँ मलाई एकदमै धेरै सजिलो भयो। नत्र भएदेखि चाहिँ हामी लगभग 3 बजे, 2:30 बजे, 3 बजेतिर चाहिँ त्यहाँबाट हिँडेको थियौँ कि तल गेटबाट। अनि हामीलाई 2 बजे हिँडेका थियौँ। अनि तर हामीलाई चाहिँ हिँडेर आएको भए यो बाटो हेर्नु कस्तो झोर जङ्गल छ नि त। यहाँ त दिउँसै अँधेरो जस्तो देखिन्छ, अलिअलि अँधेरो भइसके पछाडि झन् अँधेरो हुन्छ। त्यही भएर हिँडेर आउन हामीलाई सम्भव थिएन। साथीको स्कुटीमा आएँ, अनि कतै मैले चलाएँ, कतै साथीले चलाउनु भयो। अनि हामी चाहिँ लगभग कति 2 घन्टामै पुगेर आयौँ कि। जान आधा घन्टा, आउन आधा घन्टा, 1 घन्टा लगभग त्यहाँ बस्यौँ होला घुमेर होइन। अब यहाँ चाहिँ काठमाडौँबाट बुढा नीलकण्ठबाट चाहिँ बुढा नीलकण्ठसम्म त गाडी आइहाल्छ होइन। त्यहाँबाट चाहिँ 20 मिनट त्यहाँ, अनि 1 घन्टा जति हिँडेरै आउने हो भने 1 घन्टा जतिको बाटो हो। धेरै टाढा पनि छैन। बाटो एकदम राम्रो छ है। मैले सुनेको थिएँ एकदम बाटो कच्ची छ भनेर, नराम्रो छ भनेर। कतै कतै मात्रै हो, बाटो सबै ठाउँमा एकदम राम्रो छ। यदि परिवारसँग आउँदा पनि एकदम राम्रो छ। अनि साथीभाइहरूसँग हाइकिङ आउन पनि एकदम राम्रो छ। 1 दिनको हाइकिङ हो होइन। अझै मेरो साथीलाई चिप्लिन्छ कि भन्ने डर लागिरहेको थियो। अनि त्यति धेरै यो बर्खामा चाहिँ एकदमै धेरै ठुलो यो माथिबाट जानुपर्ने हुन्छ होइन। ठुलो पानीहरू हुन्छ, झर्नाहरू हुन्छ, एकदमै रमाइलो हुन्छ साथीहरू। हिउँदमा भन्दा नि बर्खामा, हिउँदमा त पानीहरू सुकिसकेर हुन्छ, त्यो भएर पनि खासै त्यति धेरै रमाइलो हुँदैन। तर रमाइलो त नहुने कुरै हुन्न। प्राकृतिक सौन्दर्य हेर्दाखेरि कति आनन्द आउने। लाटी यहाँबाट यस्तो प्राकृतिक मनमोहक ठाउँहरू देख्दाखेरि चाहिँ आफूलाई एकदम नाज हुन्छ कि साथीहरू होइन। अब हाम्रो नेपालमा सहर यति धेरै कोलाहल छ, तर 1 घन्टा अगाडि गयो भनेदेखि चाहिँ यहाँ देखिरहेको छ यति धेरै रमाइलो ठाउँहरू पाइन्छ, यति धेरै प्राकृतिक आनन्दको ठाउँहरू पाइन्छ। तर हामी यो खाल्डोबाट प्रायः निक्लिनै खोज्दैनौँ क्या होइन। आफ्नो दिमागलाई शान्त बनाउनै खोज्दैनौँ। यस्तो ठाउँमा गइसके पछाडि अब यहाँ चाहिँ अब प्रायः तपाईँहरू सबैले भिडियोहरू चाहिँ एकदम धेरै हेर्नुभएको होला होइन। तर म चाहिँ सकेसम्म यो चाहिँ उनीहरू फर्किँदैछन् होइन, हामी जाँदैछौँ। प्रायः सबै फर्किने र हामी जाने क्रम थियो। यो भिडियोहरू त सबै मान्छेहरूले तपाईँहरूलाई हालिरहेको हुन्छन्। तर मलाई चाहिँ कस्तो लाग्छ भने यहाँ चाहिँ केही यहाँको बारेमा जानकारीमूलक भिडियोहरू मैले राख्न पाएँ भनेदेखि चाहिँ तपाईँहरूलाई पनि यहाँ यो ठाउँको बारेमा अझ बढी उत्सुकता अनि जान मन लाग्ने त्यस्तो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही भएर मैले बनाएको भिडियोमा चाहिँ प्राय जानकारीमूलक पनि
कुराहरू राखौँ न, जस्ट यहाँको ठाउँको भ्यूहरू मात्रै भन्दा पनि यो डाँडाबाट चाहिँ पुरै काठमाडौँको भ्यू देखिने रहेछ होइन। हामी एकछिन बसेर पनि यहाँ हेऱ्यौँ, तर राम्रोसित नखुलेको कारणले चाहिँ एकदमै खासै धेरै हामी बसेनौँ, एकछिन मात्रै हेऱ्यौँ। अनि खास चाहिँ यहाँबाट चाहिँ विष्णुद्वार हामीले 20-25 मिनटमा चाहिँ तल गेटबाट 20 मिनटमा चाहिँ माथि जहाँसम्म चाहिँ उकालो लागिन्छ हिँड्नु पर्छ त्यहाँसम्म चाहिँ पुगिन्छ। त्यहाँबाट चाहिँ हिँडेर 10-12 मिनटमा चाहिँ हामी 12 मिनटमा हिँड्न सक्नेलाई चाहिँ 12-15 मिनटमा मजाले पुग्छ, नत्र आधी घन्टा 20 मिनट लाग्छ कसैलाई चाहिँ होइन। यहाँ हामी भ्यू हेरेर एकछिन बसेर अनि फेरि लाग्यौँ होइन। अनि त्यहाँ चाहिँ अब यस्तो अँधेरो भइसकेको थियो कि हामी यहाँ त यति धेरै उज्यालो थियो, वहाँ जाँदाखेरि चाहिँ एकदम धेरै अँधेरो जस्तो फिल भइसकेको थियो। हामी हतार गरेर साथीलाई चाहिँ अलिअलि डर पनि लागेछ, जमजम भन्दै थियो होइन। मलाई चाहिँ फेरि त्यस्तो ठाउँमा आए पछाडि एकान्तमा अझ मनपर्छ। यहाँ राख्यौँ हामीले स्कुटी यहाँ राखिसके पछाडि यो तलतिरबाट गुम्बा जाने अर्को बाटो पनि जाने ठाउँ छ है साथीहरू। एउटै बाटो के जाने भनेर मैले भनेको, फर्किँदाखेरि चाहिँ मेरो साथी मानेन होइन, ढिला हुन्छ भनेर आएकै बाटो फर्क्यौँ हामी। यहाँबाट चाहिँ हामी मासतिर लाग्छौँ होइन। यो हामी आएको बाटो हो यो, अनि यो बाटो साइडमा स्कुटी राखेर हामी चाहिँ यो उकालो लाग्यौँ। यो उकालो चाहिँ मलाई चाहिँ उकालो यतिको उकालो चाहिँ एकदम धेरै इनर्जी लाग्छ क्या। धेरै उकालो धेरै दिनभरि हिँड्यो भने चाहिँ सास बढ्छ, गाह्रै हुन्छ होइन। तर मलाई चाहिँ यो उकालो हिँड्न यति धेरै आनन्द आउँछ। साथीहरू दुईवटा बाटो रहेछ, एउटा यताबाट जाने देखाउनु चाहिँ यताबाट भनेर देखाएको रहेछ, तर हामीलाई यी नानीहरूले चाहिँ यताबाट जानु भन्यो। यताबाट चाहिँ घुमेर जानुपर्छ अरे, अनि यताबाट चाहिँ झर्ना जानु साथै झर्ना आउनु साथै आइहाल्छ अरे। त्यही भएर हामी चाहिँ यताबाट नै हिँड्यो। बाटो चाहिँ अलिअलि यस्तो रहेछ, त्यही भएर उता जा भने होला। लगभग हामीलाई 20 मिनट लाग्छ भन्थे। 20 मिनट चाहिँ होइन, राम्रोसित हिँड्यो भने चाहिँ 10-12 मिनटमा पुग्ने रहेछ होइन त। त्यहाँ तल रोडबाट होइन त 10-12 मिनटमा पुगिहाल्दो रहेछ। म त धेरै हिँड्नुपर्छ होला भनी सोचेको थिएँ, बागद्वारको जस्तै, तर धेरै चाहिँ हिँड्नुपर्ने रहेछ है। हामी यता होला है, यता चाहिँ होला हेर लौरो कस्तो राम्रो यस्तो रहेछ। मासतिर चाहिँ बागद्वार जाने रहेछ, यता चाहिँ विष्णुपादुका जाने रहेछ है। हामीले कुरा बुझेनौँ, बहिनीहरू पनि फर्केको थियो यो बाटो। हामीले सोधेको थियो दुईवटा बहिनीहरूलाई, उनीहरू चाहिँ यहीँबाट फर्केको थियो। अनि हामी चाहिँ माथि पनि गएनौँ, हामी पनि यहीँबाट फर्क्यौँ। फाइनल्ली हामी आइपुग्यौँ है। पानी सानो छ, पानी पहिला एकदम ठुलो हुन्छ बर्खामा, यही पानी चाहिँ सानो नै छ। अनि साथी चाहिँ एकदमै धेरै यहाँ टिकटक बनाउन थाल्यो होइन। मलाई चाहिँ अब यसै न उसै टिकटक धेरै बनाएर टाइम पास गर्नु, किनभने एक्टिङ आउँदैन होइन। अनि टाइम पास गर्न मन लाग्दैन नजाने पछाडि त होइन। अनि म चाहिँ यस्तै सिन हेर्नमा मस्त क्या, यति धेरै आनन्दमय भयो। गाजल लागेर आएको, गाजल चाहिँ पुरा लत पर्दैछ क्या अनुहार। कस्तो गाजल लत पर्दैछ ल। अब चाहिँ यो बाटोबाट आएर अब यो हुँदैन चाहिँ यो बाटोबाट आउने। यो पानी चाहिँ एकदम धेरै थियो कि पहिला चाहिँ, अहिले चाहिँ पानी चाहिँ खासै रहेनछ। अनि पानी सजिलो रहेछ। अब जाँदैछौँ मासतिर पनि कति ठुला ढुङ्गाहरू के, पुरा कस्तो अजिब लाग्ने। रियलमा भन्दाखेरि चाहिँ त्यस्तै मान्छे जाँदाखेरि चाहिँ डरै लाग्ने ठाउँ हो होइन। कुहिरोहरू लागिरहेको हुन्छ। तर मलाई चाहिँ यस्तो ठाउँहरू चाहिँ अति आथा। कस्तो चिसो पनि, कस्तो मिठो पनि के पानी, यति धेरै आनन्दमय
साथीहरू तपाईँहरू गइसके पछाडि फिल गर्नुहोस्, एकदमै प्राकृतिकको आनन्द लिन चाहिँ नचुक्नु होला। यहाँ गइसके पछाडि है कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ हतार हतार गरेर फर्किन्छ, कहिलेकाहीँ चाहिँ डरले फर्किन्छ, कहिलेकाहीँ चाहिँ भइहाल्यो नि भनेर फर्किन्छ। तर मलाई चाहिँ भरपुर आनन्द लिन मन लाग्छ जहाँ गए पनि होइन, जे गरे पनि। हेर्नुहोस् कति आनन्दमय ठाउँ। यस्तो ठाउँहरूमा त हतपत पुगिँदैन, पुगे पछाडि चाहिँ पुरा आनन्द लिन सकिन्छ। अनि यहाँको मेन यहाँको विष्णुद्वार, अब चाहिँ हामी यहाँबाट विष्णुद्वार जाँदैछौँ कि होइन। अब साथी टिकटक बनाइरहँदाखेरि चाहिँ म चाहिँ एकछिन ध्यान गरौँ न भनेर बसेर ध्यान गरेको होइन। यहाँ हेर्नु है, मैले चाहिँ मजा फुकालेर राखेको छु। अनि एउटा मजा चाहिँ झरिहाल्यो कि मसँग चाहिँ। अनि पछि चाहिँ मजै नलगाएँ क्या मैले, लास्टमा देखिनँ। पछि खोज्दा कहीँ पनि पाएन, एउटा मात्रै मजा रहेछ। कस्तो चिसो पानी चलाउन मन लाग्यो। नुहाउनु चाहिँ मलाई खास मन लाग्थ्यो, रात भरिसकेको थियो, कपडाहरू पनि लगेको थिएन। यहाँ गइसके पछाडि चाहिँ नुहायो भने यति फ्रेस हुन्छ साथीहरू। चिसो पानीले कस्तो हुन्छ नि दिमाग, एउटा त पानी बगेर आए पछाडि माथिबाट कति धेरै जडीबुटीहरू होइन, यहाँको सुनसान यो एकदम त्यो गरेर आइरहेको हुन्छ। त्यो पानीमा चाहिँ मजाले नुहाउन सक्यो भने चाहिँ शरीर यति धेरै फ्रेस हुन्छ। अनि नत्र पनि हामीले हात खुट्टा मुख चाहिँ धुनु चाहिँ अति आवश्यक लाग्छ क्या मलाई चाहिँ होइन। अब मलाई चाहिँ यस्तो सोचिरहेको थिएँ, यहाँको पानी पनि लिएर आउँ कि, जस्तै दामोदर कुण्ड, विभिन्न कुण्डहरूको पानी ल्याउँदाखेरि चाहिँ एकदम धेरै शुभ मानिन्छ नि त हामी हिन्दूहरूकोमा त। अनि यहाँको पानी पनि लैजाउँ कि भनेर सोचिरहेको थिएँ। तर ठिकै छ, विष्णु त्यही नागेर कति हिँडिन्छ भनेर। अनि म चाहिँ अब यहाँ ध्यान गर्न बसेँ साथीहरू। मलाई चाहिँ एकदम फुल आनन्द लाग्यो, भरपुर आनन्द लिए। आँखा हेरेर अब आँखा चिम्लेर आनन्द लिन थालेछु। अनि यहाँको मेन कुरा भने चाहिँ कस्तो रहेछ भने नि साथीहरू, यो विष्णु जुन नदी छ नि, यो चाहिँ 15 किलोमिटर जतिको लामो रहेछ। यहाँ चाहिँ लगभग यहाँ टेकुसम्म आइपुग्दासम्म चाहिँ विभिन्न देवी किनारामा चाहिँ विभिन्न, जस्तै शोभा भगवती मन्दिरदेखि लिएर विभिन्न मन्दिरहरू, देवीका मन्दिरहरू पनि विष्णुलाई समर्पित मन्दिर रहेछ यो होइन। यो मन्दिर भन्नु यहाँ चाहिँ प्रहलादले तपस्या गरेको ठाउँ र शिव प्रकट भएको ठाउँ पनि भनेर चिनिँदो रहेछ। अनि यहाँ विष्णुपादुका मन्दिर छ यो माथि चाहिँ होइन। यो यहाँ विष्णुपादुका, विष्णु भनेको चाहिँ विष्णुद्वार भनौँ न, विष्णु भनेको चाहिँ रक्षक भगवान हिन्दू धर्ममा होइन। उहाँले चाहिँ ब्रह्माण्डमा भएका विभिन्न समस्याहरूलाई चाहिँ समाधान गर्ने होइन, अशुभलाई चाहिँ शुभ बनाउने विष्णु भगवान हुनुहुन्छ। र द्वार भनेको चाहिँ ढोका भन्ने प्रचलन छ होइन। यहाँबाट चाहिँ भित्र छिर्ने, यहाँ विष्णुको मन्दिर यहाँभित्र छ, शिवको मन्दिर पनि यहाँभित्र छ होइन। त्यस्तै गरेर यहाँ विभिन्न किसिमका बुद्धको मन्दिरहरू पनि छ। बुद्धको तेस्रो अवतार चन्द नाम गरेको जो तेस्रो अवतार हुनुहुन्थ्यो, उहाँले पनि यहाँ तपस्या गरेको र उहाँको पनि यहाँ धेरै मान्ने गरिन्छ। र त्यही भएर विभिन्न बुद्धको मूर्तिहरू पनि ल्याएर यहाँ राखेको देखिन्छ होइन। र यसलाई चाहिँ केशवती नदी पनि भन्ने चलन रहेछ। यो नदी चाहिँ कस्तो भने विष्णुद्वार झरना जहाँ चाहिँ विष्णुको कपाल हुन्छ त्यहाँ झर्छ, त्यहाँबाट चाहिँ झरना झर्छ भन्ने किंवदन्ती पनि पहिला थियो रे भन्ने प्रचलन छ होइन। यहाँ चाहिँ अब एक अद्भुत ठाउँ छ है। तपस्या गर्ने हो भने अब बस्न चाहिँ दिँदैन होला, जहाँसम्म लाग्छ राष्ट्र निकुञ्ज होइन। यहाँ बस्न दिनुभयो, धेरै मान्छेहरू चाहिँ यहाँ साधना गरेर बस्थ्यो होला मलाई जहाँसम्म लाग्छ। यति अद्भुत ठाउँ छ यो। यसमा धार्मिक जो
यो आध्यात्मिक अनि ट्रेकिङको रूपमा पनि मनोरञ्जनको रूपमा पनि सबै रूपमा चाहिँ एकदम आनन्दमय ठाउँ छ यो। शिव कस्तो रहेछ भने माथिबाट आफसे आफ पानी झरिरहेछ अनि शिवलिङ्गबाट झरेको पानी हो यो चाहिँ। त्यहाँबाट चाहिँ म बाहिर निस्केँ, सबैले बनाइरहेको रहेछन् यिनी होइन। यो चाहिँ स्वर्ग जाने बाटो पनि भन्दा रहेछन् यिनलाई। तर स्वर्ग यो चाहिँ कस्तो रहेछ नि, एउटा आनन्द आउँछ बनाउँदाखेरि। बाटो जे भए पनि होइन, स्वर्ग र नर्क भन्ने कुरा चाहिँ यसरी होइन कि आफूबाट आफ्नो चित्त कस्तो हुन्छ होइन, आफूले मर्ने बेलामा तयारी कस्तो गरेको छ त्यसमा भर पर्छ। यो चाहिँ विष्णुद्वार यहाँबाट मास्तिर विष्णुद्वार जाने रहेछ। हामी चाहिँ गएनौँ, रात पनि परिसकेको थियो र माथिद्वारमा खासै केही छैन, पानी निस्किने ठाउँहरू हो। यदि ट्रेकिङको लागि छ भने चाहिँ जान सक्नुहुन्छ हजुरहरू। यहाँबाट बागद्वार पनि जाने गरिन्छ, किनभने यो बाटो यो जङ्गल हिँड्दाखेरि अद्भुतै लाग्छ होला मलाई चाहिँ। कस्तो होइन, सकेसम्म यो हिँडेरै यो जङ्गल पार गर्न पाए नि हुन्थ्यो भने जस्तो चाहिँ लागिरहेछ। तर अब त्यस्तो त कहिले होला र होइन। हामी जाँदा चाहिँ कोही नभएको कारणले, सुनसान भएको कारणले पनि अझ धेरै रमाइलो लाग्यो कि। धेरै मान्छे भएको ठाउँमा होइन, एक त प्राकृतिक मजा लिन जाने अनि त्यसमा पनि भिडभाड भयो भने त काम भएन नि त होइन। अनि त्यही भएर लक्किली अरू बेलामा त कस्तो भिडभाड देखिन्थ्यो, तर हामी समय नै त्यस्तै समयमा गएको भएर होला त्यति भिडभाड थिएन। ल साथीहरू, अब हामी चाहिँ यहाँबाट धेरै ढिला नगरिकन फर्क्यौँ। भिडियो यहाँहरू अब हामी चाहिँ यहाँबाट फर्किएर अलिअलि केही खानेकुराहरू लगेको थियौँ। बाटोमा बसेर हल्लाबेद होइन, केरा सुन्तला जुनार मकै लगेका थियौँ, एकछिन बसेर खायौँ। अनि चाहिँ अब भएन भनेर फर्किदिउँ। जे होस्, खाजाहरू पनि बोकेर लानु होला साथीहरू। यहाँ उकालो गर्दाखेरि चाहिँ भोक लाग्छ। जस तपाईँहरू चाहिँ यस्तो प्राकृतिकको मजा लिनको लागि चाहिँ सकिन्छ भने हप्तामा एकचोटि होइन भने महिनामा एकचोटि चाहिँ जानु होला है साथीहरू। म चाहिँ तपाईँलाई अनुरोध गर्दछु, हामी जति सक्दो प्राकृतिकमा आफूलाई ढाल्छौँ होइन, आफूलाई छोड्छौँ, त्यति हामी फ्रेस बन्छौँ। किनभने हामी चाहिँ प्राकृतिकबाटै सब थोक पाइरहेछौँ होइन, त्यो बाटो हो। त्यही भएर ल हामी चाहिँ फर्क्यौँ। अब साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नु भएको छैन भने नि गरिदिनु होला। म यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद है त साथीहरू। ल बाई बाई साथीहरू।